महानगरपालिकाले फेरि डोजर चलाएको छ अनि बालेनले मात्र हेर्छ भनेर पनि भएन, हाम्रो यता यहाँ बुढापालेले केही पनि हेरेकै छैन, कोही आउँदै आउँदैन हेर्नले। त्यही नगरपालिका आउँछ, यहाँ नराख त्यहाँ राख नराख भन्ने हो, कोही हेर्नै आउँदैन, खालि सिठी बजाउने जाने, तालफर हुने, गाडा लाने, त्यति हो होइन। नगरपालिकाले गर्ने भनेको, बुढापाले गर्ने भनेको त्यति हो, अरू केही पनि आएको छैन। वडा अध्यक्ष कोही हेर्नै आउँदैन। हरेक वर्ष पटक पटक कपनवासीहरू डुबानमा परिरहँदा मेयर बालेन शाहले गत वर्ष डोजर चलाए। धोबीखोलादेखि आरम्भ चोकसम्म काठमाडौँ महानगरपालिकाले खुल्ला गरेको खोलामा डुबान समाधान भएको छ, तर केही ठाउँमा ब्लक भएको छ। भन्नुको अर्थ, जहाँ आरम्भ चोकसम्म खनियो त्यहाँ दुईतिरबाट खोला आउँछ र त्यहाँको ढलानले गर्दाखेरि, त्यहाँका कतिपय भग्नावशेषले गर्दाखेरि खोलालाई ब्याक गराएर चाहिँ कतिपय पसलमा अझै पनि डुबान हुन्छ। अब बालेन दाईलाई चाहिँ यहाँ चाहिँ यो चाहिँ गइराखेर, यो सरसफाइ गरिदिएर चाहिँ अब आउने पानीले चाहिँ नडुबोस् होइन, यो गइरह्यो भने पानी डुब्दैन, त्यता खन्दै हुनुहुन्छ। एकदमै राम्रो गर्नुभएको हो काम चाहिँ, एकदमै चित्त बुझेको दाईले एकदम राम्रो गर्नुभएको छ। त्यही पनि अब यहाँ चाहिँ सरसफाइ गरिदिनु भयो भने मिलनचोकवासीलाई एकदमै राम्रो हुन्छ भन्न चाहन्छु। पटक पटक यो अलिकति गइरहनु पर्यो, यो गइरहनु पर्यो नि, यहाँ फोहोरहरू एकदमै भइरहेछ क्या, यता सरसफाइ गरिनु भयो भने चाहिँ एकदमै राम्रो। नमस्कार, म कृष्ण कटेल। हामी यति बेला फेरि कपनमा रहेका छौँ, तपाईँलाई कपनको दृश्य देखाउँदैछौँ। हामी पुरै रातमा बर्खाभरि निदाउँदैन थियौँ, अब चाहिँ आधी उधी निदाउन थाल्यौँ राति, किनभने आधी आधी निन्द्रा पर्न थालेका छौँ। पूर्ण निन्द्रा चाहिँ भएको छैन हाम्रो, यो जबसम्म यो निर्माण कार्य सम्पन्न हुँदैन तबसम्म हामीले पूर्ण निन्द्रा पाएको छैनौँ। सुझाव छ मेयर बालेन शाहलाई? हजुर, अब उहाँलाई अब यही भन्न चाहन्छु, यही खोलो चाहिँ गइराइदिएर अलि हामीलाई एकदमै सुरक्षा आनन्दले बस्न चाहिँ पाइयोस् भनेर, राति निन्द्रा लाग्दैन, अब रातभरि डर मर्द हुन्छ, 12-1 बजे भन्न पाइँदैन। ठिक छ, अब यो त फेरि बुढा नीलकण्ठ नगरपालिका पनि पर्यो होइन, बालेनले मात्रै चाहेर हुँदैन, अरूले पनि चाहनु पर्यो होइन। जे होस्, बालेन जस्तै चाहिँ यताका पनि नेताहरू हुनु पर्यो, हामीलाई राम्रो चाहियो, जे होस् राम्रो नेताहरू, डुब्न नपरे गर्दै हुनुहुन्छ, गर्न चाहिँ अब भत्काएको ठाउँमा बनाउनु पर्यो भन्ने हाम्रो नि गुनासो उहाँको। दर्शकवृन्द, बालेन शाहले धोबी खोलादेखि आरम्भ चोकसम्म कपनको खोला खुल्ला गरे, चकुन्चा खोला, तर जसरी मिलनचोकदेखि धोबी खोलासम्म डुबान समाधान भएको छ, तर मिलनचोकदेखि आरम्भ चोकसम्म जहाँ बालेन शाहको डोजर चलेको थियो त्यहाँ भने केही ठाउँमा अझै डुबान छ। यसको मुख्य कारक तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यो मिलनचोकको ह्युम पाइप। यो चोकमा जसरी एउटा पहिलेकै अवस्था कायम छ, यसले गर्दाखेरि यहाँका जनताहरू अझै डुबिरहेका छन्। यसलाई चाहिँ जसरी अहिले सात तले चोकमा पुल बनाइएको छ, त्यसै गरी त्योभन्दा अझ दर्बिलो पुल बनाउन सकियो भनेदेखि, अग्लो पुल बनाएर चाहिँ खोलालाई अलिक गहिराएर त्यसमा हिँडाउन सकियो भनेदेखि वास्तवमै समाधान हुन्छ। धेरै धन्यवाद दिन्छौँ हजुर, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। यस्तै निष्पक्ष ढङ्गले जनताका चाहिँ आवाजहरू सुनेर विकास निर्माण गर्नुहोला, तपाईँको भविष्य राम्रो होस्, राम्रो हामी साथ सहयोग दिन तयार छौँ। र जसरी खोला खन्नु पर्ने रहेछ, खोलालाई चाहिँ खोलाकै बहावमा फर्काउनु पर्ने रहेछ, अनि मात्रै डुबान समाधान हुने रहेछ भन्ने हेक्का र त्यो खालको अनुभूति यहाँका जनताले गरेकै छन्। कस्तो छ व्यापार? व्यापार त ठिकै हो, पहिला पहिलाभन्दा घटिसक्यो, व्यापार गर्न थालेको 13 वर्ष भयो। पहिला 70, 71, 73 सालसम्म त खोला भन्ने कुनै नामै थिएन, त्यसपछि चाहिँ बल्ल बग्न थाल्यो माथि माथिबाट। 70, 71 सालपछि डुबाउन थाल्यो, सालसम्म पनि बगेको थिएन माथिबाट, भूकम्पपछि भनौँ, त्यसपछि चाहिँ बग्न थालेको माथि माथि, जति घर बढ्दै गयो त्यति। अनि बाटो त खन्यो, उताबाट पहिरो जान्छ, यतातिर राख्ने ठाउँ हुँदैन, सबै बाटो भइरहेछ। अस्तिको नि पानी पर्दाखेरि हामी राति 12 बजे उठेर आएर 3 बजेसम्म पानी सोरेर गएको, राति पसल चोकदेखि आरम्भ चोकसम्म डुब्न छोडेको छैन, पहिला जस्तो खनेको के नखनेको एउटै छ, पानी पसिरहेछ, राति 12 बजे उठेर आएर 3 बजेसम्म पानी सोरेर गएको हामी। प्रष्ट कुरा चाहिँ, मिलनचोकदेखि आरम्भ चोकसम्म पनि जसरी खोला खनियो त्यसको ठुलो अर्थ रहेन, अर्थै छैन, यो खोला खनेको नखनेको अर्थै छैन, जस्तोको त्यस्तै खोला अहिलेसम्म त्यति नै भइरहेछ। अब जे हुनु खनिसक्यो, अब अलिक छिटो राम्रो समाधान गरिदियो भने त्यति राम्रो हुनेछ। भनेको जसरी अहिले हाम्रो यो बुनपाका मेयरदेखि काठमाडौँको मेयर बालेनसम्मलाई के भन्नुहुन्छ तपाईँ? दुईजनै मिलेर राम्रोसँग दुईतिरै साइडमा वाल लाएर यो खोलालाई अलिक खाल्टो बनाएर राम्ररी खनिदियो भने त्यसैमै खुसी छौँ अब हामी। हस् धन्यवाद। रमा खत्री, बाढी आएर डुबाएर एकदम बिजोग भयो नि अस्तिको दिन, त झन् हामी त पुल बगाएर है पुल हालेको थियो बिचबिचमा, एकदमै गाह्रो भएको थियो। ए, पुल पनि बगायो? पुल पनि बगाएर त्यहाँ लगेर राखेर, अनि एकदम अलिकति खोला गहिरो बनाउने प्रयास हुँदैछ,
यसले गर्दा अलिक कम होला कि यहाँ खोला चाहिँ गइरहेर एकदमै अब यताउता दुवैतिर खोल्यो भने चाहिँ राम्रो हुन्छ नत्र त फेरि डुबाउँछ मेरो बिनिता खात्री यहाँको साउनी हुनुहुन्छ हजुर हो म यही पसलको हजुर साउनीलाई अब त्यो बाढीले दुःख दिने हजुर यहाँ दुईचोटि अल थापिसक्यो सर अब यो चाहिँ अलिक गइरहेर अलि हामीलाई उच्च बनाइदिएर अलि यहाँ अलहरू लगाइदिएर अलि राम्रो बनाइदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ नत्र चाहिँ एकदमै जोखिमै छ अहिलेको लागि चाहिँ हेर्नुहोस् जहिले वर्षै नै यस्तै नै हुन्छ डरा मर्दै हुन्छ झन् यसपालि चाहिँ डेन्जरै भइरहेको छ अर्को वर्षसम्म चाहिँ पूर्ण समाधान निकाल्नु पर्यो हजुर अम्बिका कार्की के भन्नुहुन्छ त समस्या यहाँको त्यही डुबान हो समस्या त्यही डुबान छ अब राम्रो भए राम्रो बनाइदिए हामीलाई झनै राम्रो यस्तो खोलो पहिरो आउँदा सुत्न पाइँदैन अब साउको सम्पत्ति गर्लेम्बा हालेको छ अब पसल गर्नलाई अब गर्नलाई खोलो भन्न पाए राति अब आइचे अस्ति उहाँ यहाँ पुल तिनवटा हाल्नाले गर्दा पुल अड्केर यो भित्र सबै छिरेर मान्छेको क्षति थोरै भएको थ्याङ्क यू सो मच कुमार विष्ट हजुर के छ यहाँ कपनको स्थिति कपनको एकदम बिजोकै छ यो खोला खनेर अब कति वर्ष भयो तपाईँले यहाँ चलाउनु यहाँ एक वर्ष जति हुन लाग्यो भर्खरै भएछ है हजुर हजुर भनेको बालेन साह्रै खोला पनि खन्दै गए तपाईँको व्यवसाय सुरु हुँदै थियो हजुर हजुर पहिले त यहाँ डुब्थ्यो रे अहिले यो खोलेपछि अलि डुबेको छैन भन्ने कुरा आएको छ तल पनि तल त डुब्दै डुबेनछ होइन अनि डुबान समाधान चाहिँ भयो तर व्यवसायलाई के छ स्थिति व्यवसायले चाहिँ अलिक गाह्रै पऱ्यो खनेर त ठिकै हो तर बनाउन पाए नि अलि राम्रो हुन्थ्यो भन्ने कुरा हो खनेर त खोला अब खोलै बगेको राम्रो छ हजुर अब यसलाई राम्रोसँग बनायो भने हजुर हामीलाई नि राम्रो हुने थियो भन्ने भनेको बालेन शाहले खोला खने नि यो कामलाई कसरी लिनुहुन्छ तपाईँ यो त सकारात्मकै रूपमा लिनु पऱ्यो होइन काम गरेको राम्रो हो मेरो ख्याल माथि विष्ट अनि यो सामान ल्याउँदै हुनुहुन्छ त कतै डुबेको त होइन नि बाहिर राखौँ भनेर गर्दाखेरि ए जे होस् समग्र जसरी यो अहिले डुबान समाधान गर्न अर्को एउटा डोजर चल्दैछ नि होइन त्यो ढलान फोरेर अलिक गहिरो बनायो भने केही समस्या समाधान होला त धेरै समाधान हुन्छ यो माटो निकाल्यो भने धेरै समाधान हुन्छ सर यो हजुर धेरै समाधान हुन्छ यो तलैसम्म यो पुलसुल नराख्यो भने अस्ति पुलले गर्दा तिनवटा पुलले गर्दा दुई तिन पसलको धेरै क्षति भयो होइन तर त्यो निकाल्यो भनेदेखि धेरै शान्ति हुन्छ भनेको यहाँ हालिएको पुल बगायो गएर ब्लक भयो अनि पानी फर्क्यो फर्क्यो तिनटै पुल एकै ठाउँमा भएर फर्केर भयो र पोहोरको हेर्दा त धेरै अलिक धेरै राम्रो भएको छ पहिलेको हेर्दा धेरै राम्रो भएको छ अझ यो खोला खोलिदियो भने यो सोरसार गरिदियो भने धेरै राम्रो सहज हुन्छ भनेको जसरी बालेन शाहले खोला खने अझ गहिरो बनाउनु पर्ने आवश्यकता देखियो धेरै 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 यो धेरै गहिरो बनायो भने धेरै यहाँको जनता लगाउनु पर्यो दायाँ बायाँ अग्ला अझ यो त न्यु त सबैले हेरेदेखि अब बालेन शाहलाई त अब धेरै राम्रो भन्नुहुन्छ नि तर काम गर्नु चाहिँ ढिलो भयो क्या पोहोर 29 गते भत्काएको आज लगभग कति 22-23 गते गयो होइन 22-23 गते एक वर्षमा बल्ल यहाँ डोजार आइपुगेको छ अहिले तपाईँको त्योभन्दा अलिक छिटो आएर छिटो हुनु पर्यो छिटो छिटो हुनु पर्यो सहज हुनु पर्छ सबैभन्दा कुरो धन्यवाद धन्यवाद मेरो बिदुर नेरोला ढलानले त तपाईँको यताको बाढीलाई ब्लक गरिदियो यहाँ यो पनि तपाईँको यो बक्स कलबोर्ड बनाएर जुन ल्याएको छ नि यसले छेकिदियो क्या हाम्रो नेपाली समाज त्यही त चौकीतिरबाट आउने बाढीलाई चौकीवालालाई पनि छेको यता हाम्रो के भन्छ हजुरको यो तेन्जिङ चोकबाट आउनेलाई पनि यसले ब्लक गर्यो यो ब्लक गरेपछि के भयो हाम्रा घरका चाहिँ नि हज पाइपबाट चाहिँ के भन्छ टोइलेटबाट पानी उम्लियो बुझ्नुभयो यहाँ मात्र होइन यहाँबाट करिब करिब 20-30 मिटर अल्को होला बिस तिस फिट अल्को होला तेन्जिङ चोक 30 फिट अल्कोमा पनि पानी उम्लियो कि कसरी यत्रो बक्स बनाएको छ अनि यसले नि धानेन होइन यहाँ ब्लक भएपछि त बक्स भरिएर चाहिँ फेरि उँभो लाग्यो नि त पानी त फर्किएर गयो अनि घरको होचो भयो यो अल्को भयो पानीको लेभल माथि गयो अनि त्यसले त आफ्नो लेभल आफै मिलाउने भयो पानीले होइन अनि हजुरको चाहिँ सबै चाहिँ घर घरका टोइलेटबाट चाहिँ पानी उम्लिने अनि मङ्गलहरूबाट पानी निक्लिने अनि त्यो पानी यता सरस्वती नगरतिर चाहिँ हाम्रो सरस्वती रोडबाट चाहिँ पुरै गोपीकृष्णसम्म जाने टोल टोलमा छिर्ने खोला खनेपछि चाहिँ उता डुब्न छोड्यो भन्दैछन् तलका बासिन्दा धेरै राम्रो भएको छ अब अहिलेको जो मेयर बालेन शाह हुनुहुन्छ उहाँले चाहिँ आफ्नो काठमाडौँ महानगरपालिका साइडतर्फ पुरै खनौँ भनेर भनिरहँदा वडाध्यक्ष भुवन लामा हुनुहुन्छ होइन लगायत वडा सदस्य वडाध्यक्षको नि गतिलो साथले नै उहाँ यहाँसम्म आइसक्नुभयो अब तपाईँहरूको जनमत चाहिँ माथि जाने कुरामा चाहिँ त्यसो भए तत्काल छैन माथि गए जान आवश्यक ठान्छ भने अब हाम्रा जनक प्रतिनिधिहरू हामीले चुनेर पठाएको छौँ हजुर उहाँहरूले के आवश्यक ठान्नुहुन्छ त्यही गर्नुहुन्छ हामीलाई त्यसमा डुबासम्म अति आवश्यक थियो मोटामोटी काम भएको छ अरू निर्माण काम बाँकी छन्
साइडहरु त्यो चाहिँ छिटो बनोस् भन्ने हाम्रो चाहिँ नि कामना छ। अब आरम्भ चोक देखि धोबी खोला सम्मको साइड क्लियर भइसकेर दायाँ बायाँ रोड खनेर वाल लगाएर ढल व्यवस्थापन गरेर खोलो गहिरो बनाएपछि मजाले बगेपछि तपाईलाई पूरा निन्द्रा लाग्छ? अब चाहिँ लाग्छ, त्यति भयो भने चाहिँ लाग्छ। अब त्यो भन्दा माथिको आवश्यकता चाहिँ हामीले महसुस गरेका छैन। हरिप्रसाद चौला 6 नम्बर बासी 6 नम्बर ए 6 नम्बरमा त धेरै खोला पो पर्दो रहेछ, तल सात तलेदेखि नै यो पुरै पर्दो रहेछ सबै। हजुर, यो खोलाले त यो तेन्जिङ चोकसम्म एकदम समस्या ल्याएको हो। अब यहाँ अहिले यो आरम्भ चोकमा चाहिँ पोखरी जस्तो भएर डुब्छ यो फर्केर, अनि यो नखोलिन्जेलसम्म चाहिँ यहाँ त चौकीपट्टि पनि त्यस्तै समस्या सबैको डुबेको छ। यहाँ ब्लक भएपछि माथिसम्म माथि चौकीसम्म डुबेर चौकीभित्र पनि पसेको अरे पानी भनेर सुन्नमा आएको थियो। अनि यो खोलेपछि त यहाँ तलतिर नपसेको थियो, यता पनि अब आफ्नो बाटो बनाएर जान्छ। अब यो ढलान फोरियो भनेपछि अलिकति गहिरो बनाइसकेपछि यसले अलिकति रात दिएर चाहिँ केही रात चाहिँ हुन्छ, यसले गर्दाखेरि धेरै रातै हुन्छ। किनभने हजुरहरू अब यहाँ त घुँडासम्म आउने पानी हो यो आरम्भ चोकमा त। तर सुन्नु न, यहाँदेखि जसरी खोला खनियो होइन, सर र पानी आफ्नै बाटोमा बग्छ, मिलन चोकमा गएपछि ड्याम खान्छ, फेरि त्यहाँ हिमपाइप छ, फेरि त्यहाँ हिमपाइप छ, त्यो हिमपाइप अब खोलिहाल्नु पनि त्यहाँ अर्को विकल्प नभइकन खोल्ने कुरो भएन। पुल आवश्यकता छ, पुल आवश्यक छ। अब त्यहाँ त फेरि बाटै ब्लक हुन्छ। मलाई त अब धन्यवादै दिनुपर्छ भन्नु पर्दाखेरि, किनभने सबैले डुबिया थिएँ क्या, पहिलो नम्बर त मोटो भयो मेथे यहाँ यो चोकमा। ए सबभन्दा पहिला त तपाईँको पसौँभन्दा आउने क्या, जो पनि आउने मेरै घर मात्र पस्ने पानी। अहिले यो कलबक्स बनाएपछि त यो खोलेपछि त म कहाँ पनि समस्या आएको छैन, तपाईँकोमा डुबेको छैन, अहिले आएको छैन। टोयलेट उम्ले नि भित्र पस्ने सबै होचो, पहिला बनाएको घर सबैका होच। अनि हामीले ओखलडुङ्गे चोकतिर पनि सोध्यौँ, त्यहाँ पनि उहाँहरूले भन्नुहुन्छ पहिले चाहिँ ढलबाट पनि त्यो टोयलेटभित्रैबाट आउँथ्यो अरे होइन, अब अहिले त्यहाँ नयाँ ढल पनि हालिदियो भनेपछि यसपालि छैन भन्ने सुझाव आयो। होइन, यो खोल्न सब त धेरैले भएको छ, कसैलाई असर त परायो होला, आफ्नो ठाउँमा छ, तर धेरैले चाहिँ सहज भएको छ खोल्नाले गर्दाखेरि, होइन सबैलाई त सहज छैन होला। नरोत्तम कर्मचारी, अब यो जुन अगाडि ढलान छ नि आज फोरिँदैछ होइन, यसले केही अर्थ राख्छ? यो फोरेपछि केही समाधान हुन्छ? यो यस्तो हो, उता हिमपाइपहरू मिलन चोकमा हिमपाइपहरू त्यो सबै निकाल्यो भने स्वादै जान्छ, यो फोराले मात्रै केही मतलब त्यो हुँदैन। त्यो तैपनि चौकीतिरबाट आएको खोलालाई अलिकति गहिरोमा सर्लक्क झार्न सकियो भने यहाँहरूकोमा अलिक कम होला त्यही त भन्ने छु म। यो पनि खोल्नु पऱ्यो होइन, मेन अस्ति यो पुरानो नयाँ ढल छैन त्यो राखेको, त्यसले गर्दाखेरि यहाँ छोप्यो, त्यो खोल्यो भने राम्रो। अनुसा कार्की, यो पसल तपाईँको? हजुर। यो जस्तो छ नि मजाले उर्लेर पानी आउँदाखेरि चाहिँ यहाँ कस्तो स्थिति हुन्छ नि? आउँछ धेरै ठुलो नै बाढी आउँछ, अब हिँड्न ओर्नै नसक्ने गरी एक्कासी आउने हो बाढी, फेरि हल्का आउँदैन कि एक्कासी बाफको रूपमा चाहिँ आउँछ। चौकीबाट ठुलो आउँछ कि तेन्जिङबाट? चौकीबाटै धेरै आउँछ है, माथिबाट भएर हो कि किन हो, हुन चाहिँ ठुलो चाहिँ माथिबाटै आउँछ। ए अनि भनिसकेपछि अहिले जुन यो खनियो नि होइन, यो यसले केही न केही समाधान त गर्ला नि होइन? हल्का समाधान चाहिँ हुन्छ, किनकि अब उताबाट डाइरेक्ट आएको पानी चाहिँ बग्न पाउँछ नि त हल्का। ए जसरी मेयर बालेन शाहले यहाँबाट उँधो खोला खने तलसम्म डुबेको छैन भनेपछि त यो खन्नु पर्थ्यो, ठिक छ? ठिक छ खन्नु त, किन समाधान गरेर चाहिँ विकासको चाहिँ गर्नु पर्यो। हजुरको शुभ नाम चाहिँ म्याम? लक्ष्मी थापा। भनेपछि पसल तपाईँको? हामी दिदी बहिनी। यसपालि डुब्नु भएको छैन नि? यसपालि चाहिँ अब यति बेर यहाँ चाहिँ पस्या होइन, गोदाममा चाहिँ पस्या हो। गोदाम कहाँनिर छ तपाईँको? गोदाम त यहीँबाट भित्र। ए त्यहाँसम्म पानी पुग्यो है? हजुर। ल जे होस्, जहाँ जहाँ खोला खन्यो त्यहाँ चाहिँ डुबेको रहन्छ होइन त? हजुर। यसको स्थायी समाधान निकाल्नु पर्यो। हस् थ्याङ्क यू। बलराम नेपाल। ए यो खोला खनिसकेपछि तल चाहिँ डुबान रोकिएछ होइन, कपन चौकीतिर उस्तै रहेछ हजुर, यहाँ अलि अल्गो भएकोले गर्दाखेरि अलिक डुबेको, दुईतिरको पानी आउँछ, यो स्ल्याबले गर्दाखेरि पनि रोकिएको। देवकी बस्ने अलिक केही अब सहयोगहरू केही भयो भनेदेखि चाहिँ अब झनै राम्रो। मेरो नाम विष्णुबहादुर खत्री। अस्ति पनि डुब्यो तपाईँकोमा? डुब्यो नि, पुरै डुब्यो पानीले चाहिँ तपाईँको यो आधी आधी नै जस्तो भयो, तपाईँको ब्लक भइदिएर यो बस्ती यतापट्टिको साइड अझ पसल भन्दा नि यहाँ घरमा लास्टै नै क्षति भयो तपाईँको, धेरै नै भित्र पनि गयो, भित्र पुरै पानी आधी नै भयो तपाईँको घरमा। तपाईँहरूको त फेरि ठ्याक्क दुईतिरको खोलाको दोभान पो रहेछ, दोभान पर्न आयो, त्यसैले अब यताबाट छुट्टै आयो, यताबाट आउने दुईवटा ब्लक यहाँनिर भेट भइसकेपछि चाहिँ एकदमै नोक्सान है, समस्यै पारेको हाम्रो। अब जुन आएको खोलाको बाफले त तपाईँको आफ्नो ठाम लिइ नै हाल्छ, अब आइरहेको पानीलाई चाहिँ त्यहाँ ब्लक भइदिइसकेपछि अब यो त सम्म ठाम हो, अब पानी कहाँ जान्छ त भन्दा त अब यही सम्म बस्तीमै जाने भयो। मेन कुरो त तल चाहिँ बिचमा, अब यो फुटाएको ठिक छ, यहाँबाट पनि पानी पास त हुन्छ नै, यहाँबाट भएको चाहिँ फेरि तल पनि पास हुनु पऱ्यो, मेन मिलन चोकमै चाहिँ
त्यहाँनिर पनि समस्या कस्तो छ भनेदेखि अब त्यहाँ ढल छ दुइटा त्यो निकालेको छैन नि त रोडले गर्दा त्यहाँ बेली ब्रिज के बनाउने भन्नुभएको थियो अब त्यो बनेको छैन कि के छ त्यो लगाएर चाहिँ प्लस त्यो गरिदियो भने चाहिँ यो पानी सटै जान्छ अलिकति यसलाई गइरहेको भन्छ थ्याङ्क यू सर सुनिता विष्ट नखन्नु खनिहाल्नु भयो होइन खनेपछि अब यसको राम्रोसँगले व्यवस्थित गर्नु पऱ्यो होइन जनताहरूलाई अब पानी परेर अब किनभने चाहिँ पानी परेपछि निन्द्रा पनि लाग्दैन हामीलाई अस्ति एक बजे दुई बजे रातिसम्म हामी यहीँ थियौँ अब यता हाम्रोमा चाहिँ अलिक डुबेन यतापट्टि अब पुलले गर्दाखेरि सबै मान्छेको घर घरै भित्र यो पछाडि पस्छ पानी पछाडि पसेर मान्छेको अब उठीबासै लाग्यो भनौँ न होइन के भन्नुहुन्छ त बालेनलाई यो खने अब यो राम्रोसँगले यो माटो झिकेर अब यो अलिक गहिराउनु पऱ्यो हामीले देखेको अनुसार अब खनिहाल्नु म खनेपछि त अब राम्रोसँगले त गर्नु पऱ्यो।